Ah, okay. साथी भाई आज म लन्च फेरि नयाँ एउटा मुखबाङ है सिम्पल घरमा बसेर यो चाहिँ हो च्वाचे फाक्सा यो चाहिँ हो पाप्दा माछा यो चाहिँ होममेड है एकदम सिम्पल है त्यस्तो अब फेन्सी होइन सलाद घरकै हो अर्ग्यानिक यो चाहिँ आँप यो चाहिँ घरको अर्ग्यानिक हाम्रो निम्बु नन्दराज बाँकी के छ यो करेला फ्राई यो चाहिँ घरको रुख टमाटरको चटनी भनौँ न ल खाएँ तपाईँहरूले पनि यसरी खाँदा हुन्छ तातो तातो बनाएर आफै टेस्ट गरौँ है मिठो भयो साह्रो टाढो भएन मलाई टाढो देखेन टाढो देखेको छैन कि यो चाहिँ अलिक आएन अलिकति साह्रो हुन्छ मेरो बिहान द सेन्समा पनि खानुहुँदैछ बिहान द सेन्स मेरो आँप कस्तो छ गुलियो छ दिदी खो पर गर्छ लङ्गडा मिठो रहेछ कसरी केजी हो 100 रुपियाँ किलो किनेको हुन्छ पाप्दा तपाईँले खानुभएको छ नभने चाहिँ ट्राई गर्नुहोस् न दामी हुन्छ तर यो चाहिँ अब डल्लो डल्लो खानुपर्ने हुन्छ यसरी फ्राई गरेर आफ्नो चाहिँ काँडा हुँदैन बिचमा एउटा काँडा हुन्छ होला सायद है बिचमा अन्त टाउको छ मालेले हुन्छ यसरी ड्राई फ्राई गरेर एकदम दामी हुन्छ क्या न्याक्कै हुँदैन सुँगुरको मासु चाहिँ झोल मासुको चढ निम्बुमा अमिल चढेछ
हुन्छ धन्यवाद। मजा आ गया। पस्के देख मलाई आमाले, म पस्केर खान्छु। चटनी नै भए चाहिँ टमाटरको मजा आ गया। आखिर बीचमा काला हुन्छ है, बाँकी हुँदैन। मजा आ गया। होममेड खाना, घरेलु सिम्पल ताजा ताजा है। ल यतिमै आजको मेरो सानो घरेलु मुखबाङ यतिमा समाप्त हुँदैछ है। फेरि भेटौँला।